नमस्ते स्वागत छ यस स्मार्ट फोन एक्सपर्ट च्यानलमा। आज पनि तपाईहरुलाई छोटो यस भिडियो अन्तर्गत चाहिँ मैले एडोब इलस्ट्रेटर सफ्टवेयरमा चाहिँ नयाँ डकुमेन्ट बनाउँदा कसरी बनाउने भन्ने विषयमा चाहिँ तपाईहरुलाई थोरै जानकारी दिन गइरहेको छु। अवश्य पनि तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा राखेको छु। सुरुमा हामीले कन्ट्रोल एन अथवा फाइल मेनुमा गएर क्लिक गर्छौं। सर्टकट हामी कन्ट्रोल एन प्रेस गर्छौं भने त्यसपछि अथवा हामी फाइल मेनुमा गएर चाहिँ हामी न्यूमा क्लिक गर्छौं। न्यूमा क्लिक गरिसकेपछि फाइल नेम दिने भए हामीले फाइल नेम दिन सकिन्छ। अहिले चाहिँ अनटाइटल 2 भनेर लेखिएको छ। र प्रोफाइलमा गएर प्रिन्टको, वेबको, डिभाइसेस, भिडियो एन्ड फिल्म, बेसिक आरजीबी हैन, फ्ल्याश बिल्डर अथवा ब्राउजमा गएर कुनै पनि हामीले के कस्टम हामी के रे प्रोफाइल टाइप हामी चुज गर्न सक्छौं। तर अहिले मैले कस्टम राखेको छु। अब नम्बर अफ आर्टबोर्ड छन्, जस्तै कति पेजको हामीले बनाउने, मैले यहाँ जस्तै 5 राखे। 5 राखे र 5 राख्दाखेरि जस्तै हाम्रो यहाँ देखिराख्नु भएको छ ग्रिड बाइ रो 1 2 3 4 जस्तै ग्रिड बाइ कलम 1 2 3 4 जस्तै, अनि ग्रिड बाइ रो दुईवटा तेर्सोमा अर्को छ ठाडोमा र अर्को चेन्ज टु राइट टु लेफ्ट, लेफ्ट टु राइट भन्ने जस्तै देखाएको छ। र स्पेसिङ बीचमा कति राख्ने, कलम कतिवटा बनाउने, 3टा बनाउने, 2टा बनाउने हामीले राख्न सक्छौं। र त्यसैगरी फाइल साइज A4 मैले यहाँ A4 चुज गरेँ, लेटर लेगल ट्याब्लोइड, त्यसैगरी A3 B5 B4 छ जुन त्यसमा मैले A4 सेलेक्ट गरेँ। र त्यसपछि हामीले A4 को चाहिँ विड्थ र हाइटहरु 595 पॉइन्ट देखाइसकेको छ। यो युनिट चाहिँ हामीले चेन्ज गर्न सक्छौं। जस्तै यहाँनिर पोइन्टमा गएर विकासमा हेर्नु है त, तपाईले चेन्ज भएको देखिराख्नु भएको छ है। जस्तै इन्चमा कति हुँदो रहेछ 8.27 इन्च र 11.69 इन्च हुने रहेछ यो A4 साइजको पेपरको साइज इन्चमा। मिलिमिटरमा तपाईले देखिराख्नु भएको छ। त्यसैगरी सेन्टिमिटर्समा पनि देखिराख्नु भएको छ है, सेन्टिमिटरमा पनि। अर्को पिक्सल्समा यो चाहिँ हामीले के राख्ने छ भने पोइन्ट बाइ पोइन्ट यसरी राख्न सक्छौं। अब अर्को छ यो ओरिएन्टेसन भनेको यहाँनिर छ। यो एउटा लेफ्ट र राइटमा दुईटा देखाएको छ। यो चाहिँ अहिले पोर्ट्रेटमा छ, यो चाहिँ क्लिक गरेर हाम्रो के हुन्छ होरिजन्टलमा हुन्छ। यदि हामीलाई पोर्ट्रेट चाहियो भने पोर्ट्रेट साइडमा क्लिक गर्छौं, होरिजन्टल तेर्सो चाहियो भने होरिजन्टलमा क्लिक गर्छौं। मानौ मलाई अहिले पोर्ट्रेट चाहिएको छ। र अब टपको ब्लिड अप्सनमा कति राख्ने त, टपमा कति राख्ने, यो चाहिँ कटिङ पार्ट भयो बाहिरको आउटसाइडको, टपमा कति साइड राख्ने, त्यसपछि बटममा तल कति राख्ने, लेफ्टमा देब्रेपट्टि कति राख्ने, राइटमा दाहिनेपट्टि कति राख्ने विषय हामी यसरी सेट गर्न सक्छौं। र अर्को चाहिँ एडभान्समा देखाएको छ कलर मोड, तपाईले देखिराख्नु भएको छ CMYK कलर भनेको प्रिन्टिङ सेक्सनको लागि अथवा प्रिन्टमा हामीले प्राय CMYK कलर प्रयोग गर्छौं, जुन क्यान, म्याजेन्टा, येल्लो र के भनेको ब्ल्याक गरी 4 कलरको कलर कम्पोजिसन हुन्छ। भने हामीले RGB बनायो भने 3 कलरको RGB रेड, ग्रीन, ब्लू गरेर कम्पोजिसनमा हामी 3 कलरको कम्पोजिसनमा हामीले सेटिङ गर्न सक्छौं। र मैले मानौ अहिलेलाई यहाँ CMYK नै राखे। र अर्को छ रास्टर इफेक्ट्स भनेको रिजोल्युसन अहिले हाईमा छ 300 ppi है, मिडियममा 150 ppi, स्क्रिनमा 72 ppi नर्मल स्क्रिनको भयो। अहिले हाईको हामीले 300 ppi सेट गर्न सकिन्छ अथवा यहाँ अटो बसिसकेको छ। र अर्को छ प्रिन्ट मोड प्रिभ्यू मोडमा चाहिँ के छ डिफल्ट। यो भन्दा चाहिँ अर्को एलाइन न्यू अब्जेक्ट टु पिक्सेल ग्रिड राख्ने हो भने चाहिँ एलाइन यहाँ हामी टिक गर्न सक्छौं, नत्र परेन। र हाम्रो प्रिभ्यू मोड भनेको पिक्सेल ओभर पनि के छ हामी त्यो देखाउन सकिन्छ। हामीले नत्र डिफल्ट राखेपछि चाहिँ हामी के गर्छौं ओके गर्छौं। ल तपाईले देखिराख्नु भएको छ 1 2 3 4 5 आर्टबोर्ड्स अथवा 5 वटा पेज चाहिँ हामीले यसरी राखेका छौं। यदि अब हामी पेज नम्बर 1 मा जाने हो यसरी पेज नम्बर 1 मा पनि जान सक्छौं। अब हाम्रो पेज कसरी सेट भएको छ भन्दाखेरि
यसरी होरिजन्टलमा हैन होरिजन्टल टु के रे रोजमा 1 2 3 4 5 यसरी हाम्रो पेज सेट भएको छ अब यही पेजलाई जस्तै मैले भ्यूमा गएर हेरौँ है त भ्यूमा गएर मैले रुलर सो रुलर गरे तपाईहरुले केमा देखिराख्नु भएको छ यसलाई पोइन्टमा हो ठिकै छ यसलाई मैले थोरै मैले केही चेन्ज गर्न चाहे डकुमेन्ट सेटअपमा गएर अनि मैले यहाँ पोइन्टलाई गएर के गरे त इन्चमा राखे ओके हेर्नु है त तपाईहरु सबै हाम्रो सेटअपहरु यहाँ छन् सबै यो कस्तो राख्ने मिडियम कलर ब्याकग्राउन्ड कुन राख्ने कलर ट्रान्सपेरेन्सी ग्रिड साइजको कलर के राख्ने टाइप अप्सन देखि लिएर यहाँ सबै देखाएको छ हामीले आफूले चाहे अनुसार सेट गर्न सक्छौं मैले ओके गरे ल हेर्नु त अब तपाईले अघि पोइन्टमा देखिराख्नु भएको थियो भने अहिले चाहिँ के भयो त इन्चमा आयो हेर्नु है त लगभग 8 पोइन्ट कति इन्च देख्छौं त हामीले त्यसलाई हामी यहाँ फेरि फाइलमा गएर डकुमेन्ट अथवा अल्ट कन्ट्रोल पी सिधै हामी अल्ट कन्ट्रोल पी गर्न नि सक्छौं यसलाई है र जुन हामीले इन्चमा हेर्ने हो इन्चमा मिलिमिटर पिकासमा हेर्ने पिकास मिलिमिटरमा ल ओके मिलिमिटर मैले एमएम बढ्यो तपाईले देखिराख्नु भएको छ जुन यसलाई डकुमेन्ट सेटअपमा गएर चाहिँ हामीले कुन ब्लिड एन्ड भ्यू अप्सनलाई चाहिँ कुन राख्ने भने इन्चमा राख्ने इन्चमा राख्छौं हैन अनि हामी पोइन्ट्समा राख्ने पोइन्ट्समा सेलेक्ट गर्छौं पिकासमा राख्ने भए पिकास त्यसैगरी हामीले के छ इन्चमा राख्ने भए इन्चमा राख्छौं अलि अथवा मिलिमिटरमा राख्ने भए मिलिमिटरमा राख्छौं अथवा सेन्टिमिटरमा राख्ने भए सेन्टिमिटर अथवा पिक्सलमा राख्ने भए पिक्सलमा राख्छौं यसको ट्रान्सपेरेन्सी कलर आफूले कुन राख्ने कलर चुज गर्न सकिन्छ त्यो राख्ने भए मैले यो राखे है आफूलाई व्हाइट राख्ने व्हाइट राख्न सकिन्छ आफूलाई चुज आफूलाई मन परेको कलर चुज गर्ने अथवा छान्ने अनि हामी कलर सेट गर्छौं अब मैले ओके गरिसके ल हेर्नु है त यो पेज गते 1 2 3 अनि तल 4 5 जस्तै यहाँ हामीलाई के देखाएको छ यसमा भन्दा ब्लिडिङ अप्सन हेर्नु है त यो ब्लिडिङ अप्सनमा जस्तै मैले सबैमा 1 2.5 0.5 राख्छु है त मैले 0.5 सबै टप लेफ्ट बटन ओके ल हेरौँ त है तपाईले देखिराख्नु भएको छ यो भनेको ब्लिडिङ अप्सन 0.5 को मार्जिनको मा चाहिँ हाम्रो ब्लिडिङ अप्सन यो चाहिँ पेपर मार्जिन कटिङ प्रिन्ट भइसकेपछिको लागि चाहिँ अप्सन हामीले यहाँ सेलेक्ट गरेको हुन्छ त्यसको लागि चाहिँ हामीले चाहिँ अब यो ब्लिडिङ अप्सन भयो यो ब्लिडिङ अप्सनलाई चाहिँ हामीले यसरी जुन अब सुरुमा पछि गरे नि सुरु गर्नमा गरे नि भयो अब पछि डकुमेन्ट सेटअपमा गएर फाइलको डकुमेन्ट सेटअपमा गएर पनि हामी मिलाउन सक्छौं 5 राख्ने कति अब घटाउनु पर्यो नि 0.25 अहिले हामी थोरै हुन्छ मार्जिन हेर्नु तपाईले देखिराख्नु एकदम थोरै पेपरको कटिङ मार्जिन हो है ब्लिड भनेको त्यसरी हामी पेपर सेटअप मिलाउनको लागि चाहिँ हामीले यसरी प्रयोग गर्छौं जुन चाहिँ एडोब इलस्ट्रेटर भन्छ यसमा चाहिँ हामी यसरी प्रयोग गर्न सकिनेछ भन्दै यस भिडियोलाई यही समापन गर्दै आगामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दछु साथै तपाईहरुले यस भिडियोलाई लाइक शेयर कमेन्ट तथा सब्स्क्राइब गरेर साथ दिनु होला धन्यवाद।